बालन चाहिँ राम्रो मान्छे हो, केपी शर्मा ओली भनेर चाहिँ यो देशको एकदम कलङ्क हो के, कलङ्क भएर केपी शर्मा ओली र शेरबहादुर किशनमत चाहिँ आर्जु यी दुईजनै जेल पर्ने भएपछि रातारात गएर यिनीहरूले चाहिँ तस्करी तस्करी मिलेर चाहिँ सरकार बनाएका हुन्। बालिन भनेर चाहिँ धेरै राम्रो मान्छे, बालिन जस्तो चाहिँ यो देशको प्रधानमन्त्री हुनुपर्ने, यो तस्करीहरू मिलेर भएको सरकार अब असंवैधानिक हिसाबले जुन सरकार बन्यो यो चाहिँ एकदम त्रुटिपूर्ण सरकार हो। अहिलेको जल्दो बल्दो जुन परिस्थिति छ त्यो अनुसार चल्नुपर्ने, विकासवादी सोचदेखि लिएर नयाँ क्रिएटिभ सोचहरू लिएर अगाडि बढ्नुपर्ने त्यस्ता कुराहरू चाहिँ बालिन ल्याइरहेको छ। जस्तै युवाहरूको लागि चाहिँ त्यो स्टार्टअपको नयाँ चाहिँ सिप प्रविधिको तालिमहरू जुन टुडीखेलमा गराए त्यस्तादेखि लिएर अहिले जुन ठाउँ ठाउँमा नयाँ नयाँ कामहरू गरिरहेका छन्, टुकुचा खोले जस्ता कुराहरू जुन चाहिँ अहिले आम जनताको मन मस्तिष्कमा छ होइन, त्यस्तो टाइपको उदाहरणले कामहरू भइरहेको छ। त्यस कारणले चाहिँ ऊ चाहिँ एउटा उदाहरणको पात्र हो र केपी ओलीले चाहिँ जुन यस्ता उहाँको कामहरूमा चाहिँ अवरोध खडा गर्नुभएको छ त्यो चाहिँ खास राम्रो त होइन होइन। यी दुईवटामा चाहिँ एउटा मध्यस्थ के भन्छ मध्यस्थ वार्ता चाहिँ हुनुपर्छ जस्तो लाग्छ। एउटा प्रधानमन्त्रीसँग चाहिँ एउटा मेयरले कहिले पनि के अरे मेयरको कहिले पनि कम्पेरिजन हुन सक्दैन। प्रधानमन्त्री हुनको लागि कति योगदान हुनुपर्छ, एउटा मेयर हुनको लागि कति योगदान छ त्यति हो। अहिले चाहिँ कस्तो भने नि एउटा कार्यकारी प्रधानमन्त्री र बालेन एउटा चाहिँ महानगरको एउटा मेयरलाई कहिले पनि तुलना गर्न सकिँदैन, मिल्दा पनि मिल्दैन, हैसियतै मिल्दैन, कहिले पनि मिल्न सक्दैन होइन। मेयर मेयरको ठाउँमा बस्नुपर्छ, मेयरले चाहिँ प्रधानमन्त्रीको आलोचना गरेर कहिले पनि हुनेवाला केही छैन। जहिले पनि के हुन्छ भन्दाखेरि मिलेर अगाडि बढ्न सक्यो भने केही राम्रो होला। अब प्रधानमन्त्रीको आलोचना गर्ने त्यहाँबाट अब जसरी हुन्छ तल गिराउन खोज्ने त्यो गरेर राम्रो हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। एउटा कार्यकारी प्रधानमन्त्रीसँग जोडी खोजेर हुन्छ, सम्भव छैन, कहिले पनि सम्भव हुँदैन। मैले चाहिँ यो असम्भव देख्दिनँ, जनताले देख्नु भएको होइन, केही पर्सेन्टले सुन्नुहोस् काठमाडौँमा घर भएको जनताले बालनलाई वाह भन्नुभएको छ। किन भन्नुभएको छ, उहाँहरूलाई 10,000 सटर 20,000 आएको छ, फाइदा छैन? फाइदा छ नि भने गरे खाने जनताले भोलि चाहिँ तपाईँको बालनलाई वाह भने खान कसले भने खा देखाउनुहोस् त। मकै बेच्नेलाई गएर सोध्नुहोस् त वाह भन्छन् बालन, दुई जर मोजा बेच्नेलाई गएर सोध्नुहोस् वाह भने खान। सुन्दरता र गौरवताको बारेमा हामीले एउटा हौसला र खुसीको बारे बालन शाह भनेको एउटा पृथ्वीनारायण शाहको जस्तो सुशासनमा जन्मेर हुर्किएर त्यसमा एउटा पृथ्वीनारायण शाहले अब यो गर्नु भनेर बालन शाहलाई सिकाएको अर्थी जस्तो लाग्यो मलाई। कहाँको प्रधानमन्त्री कहाँको बालन शाहमाथि घन्सा घन गर्नु भने प्रधानमन्त्रीको औचित्य होइन, कहाँको स्थानीय निकाय मेयर र कहाँको राष्ट्रको प्रधानमन्त्री। बालन शाहले उठाएको विषय त जायज छ, उहाँले त्यो बाल श्रम उहाँको सांसदले प्रदेश सांसदले एकजना बच्चालाई श्रमिक बनाएर घरमा राख्नुभएको विषय उठाउनु भएको छ, यो विषय जायज हो, कारवाही हुनुपर्ने उहाँलाई। अब यो विषयमा त अब कानुनले कारवाही गर्नुपर्छ भन्छ, मेरो विचार भन्दा पनि कानुनको विचार चाहिँ कारवाही हुनुपर्छ भन्छ। यो अलिकति म प्रधानमन्त्री हुँ भन्ने बलमी चाहिँ जस्तो देखिन्छ, उहाँले मेयर स्तरको मान्छेसँग यसरी वादविवादमा उत्रनु आफ्नो स्तर घटाउनु हो जस्तो लाग्छ मलाई।